दर्शक बिनहरूले लामो समयदेखि एकदमै धेरै कुरिरहेको पानी पिउने बहाना बोलको गीत आज दिउँस सार्वजनिक हुने भएको छ। यो गीत आज दिउँस कति बजे कुन युट्युब च्यानलमा सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको एकदमै चर्चित र दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको नायिका तथा मोडलको रूपमा हामीले रियासा दाहाललाई देख्न सक्छौँ। पछिल्लो समय रियासा दाहालले अभिनय गरेको म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। रियासा दाहालले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा रियासा दाहालको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यतिखेर रियासा दाहालको हातमा थुप्रै म्युजिक भिडियोहरू रहेको छ भने रियासा दाहालको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुन पनि बाँकी रहेको छ। आज भाद्र 29 गते सोमबार रियासा दाहालको नयाँ म्युजिक भिडियो रिलिज हुनुभएको छ। पानी पिउने बहाना बोलको गीत आज दिउँस सार्वजनिक हुने भएको छ। यो गीत आज 11 बजे युट्युबमा सार्वजनिक हुने भएको छ। पानी पिउने बहाना बोलको गीतमा स्वर रहेको छ कमल खत्रीको भने यो गीतमा हामीले मुख्य भूमिका देख्न सक्छौँ रियासा दाहाल, दीपक घिमिरे, विशाल रेग्मी, कमल खत्रीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर दर्शकहरूले यो गीतको पोस्टरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्त भन्दै म बिदा हुन चाहन्छु। आज सोमबार दिउँसो 11 बजे युट्युबमा सार्वजनिक हुन लागेको पानी पिउने बहाना बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी हजुरहरूलाई नायिका तथा मोडल रियासा दाहाल कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।